अब के हुन्छ होला? रक्तपात हुन्छ, ढिलो आयो दुरुस्त आयो नि, दुरुस्त आयो सबभन्दा गम्भीर स्थिति अब हुँदैछ त्यहाँ, त्यसलाई जवाफ दिन केपी ओलीहरूले यो तुरुप प्रयोग गरेको यति हो कुरा। जे पनि हुनसक्छ नि भोलि त, मैले त कोतपर्वै हुन्छ भनिदिएको छु, हानाहान हुन्छ यो बाटोबाट जाने भने। मलाई लाग्छ केपी ओलीले मेरो सुरक्षाको प्रश्न उठाएको पनि यही कारण हुनुपर्छ, त्यसले हतियार उठाउनु पर्ने समय आज थियो, उनीहरू किम कर्तव्य विमुख भए, त्यसको नियतिको पुनरावृत्ति हुने यहाँ सम्भावना प्रबल छ। अब बुढो नीलकण्ठको तुलनामा त यो प्रगतिशील मोर्चा भन्छ नि त, त्यति त उनी पनि बुझ्छन् नि, खोइ विप्लवको क्रान्ति, खोइ एकीकृत क्रान्ति, कहाँ गए तिनीहरू? यो हतारोमा गरिएको यो अपरिपक्व निर्णय छ यो, र यो स्वार्थ आधारित छ, यो एकदम क्रान्तिकारी छ र एकदम राम्रो छ, कुकर्म गर्ने प्रतिस्पर्धा हो यो यिनीहरूको, यिनीहरूले चाहिँ जे गर्दा पनि राम्रो, हामीले चाहिँ के गर्दा पनि नराम्रो, यो के बुझायो गोर्खाहरूको? भविष्यको प्रधानमन्त्री शेरबहादुर हुन्, कम्युनिस्टले कहिले पनि नयाँ कुरा भन्दैन, नेपाली जनता हत्या हिंसा त चाहँदैन नि, ल हेर त भनिदियो होला उसलाई पनि, उत्तान बाङ्लाहरू सुत्यो, हाम्रो चलन चाहिँ के छ भने भारत जाने बित्तिकै कुरा सिद्धियो भन्ने छ, के बुझ्छ यो गोर्खाले? म बुझ्दै छोडेँ आजभोलि त, उसँग सेना छैन केही छैन काँड हतियार हुन्छ, गला मिलाए कुरा सिद्धियो, खोइ हतियार। क्रान्तिक रूपमा केपी ओली अस्तित्वको लडाइँमा देखिँदैन अहिले, यसमा त क्रान्तिकारी अंश छ विप्लवभित्र, त कस्तो धर्मसङ्कट भयो त उनीहरूलाई, चुइकै केही पनि गर्न सक्दैनन् उनीहरू, अब शान्तिमा आउने कुरा काङ्ग्रेसलाई पनि धर्मसङ्कट भयो, फेरि पनि त्यही हाउस विघटन हुन्छ, फेरि पनि मध्यावधि नै हुन्छ भने, त्यस पछाडि अहिले यो मध्यावधिको विरोध गरेर यति लफडा गर्नुको कारण के हो त भन्ने प्रश्न आयो नि डाक्टर साहब। होइन त्यो त उनीहरूले रोजेको बाटो हो नि, त्यो नियतिको रूपमा नेपाली जनताले त्यसलाई झेल्नुपर्ने हुन्छ, भनिसके त योगेश भट्टराईले यिनीहरूको चाहिँ पदीय आकाङ्क्षाले गर्दा पार्टी विभाजनको नौबत आइपुग्यो, तिनैजना हट्नुपर्छ भने कि भनेन, ढिलो आयो दुरुस्त आयो नि, दुरुस्त आयो तर यो आउनु धेरै बेर लाग्यो फेरि। होइन मैले त डे वानमा भनेको थिएँ पदभन्दा अरू केही कुरा होइन, यसबाट कुनै समस्याको समाधान छैन, यदि उहाँहरूले सुरुमै यो प्रवृत्तिलाई टेकअप गरिदिएको भए यति बढी क्षति उठाउनु पर्ने थिएन नि पार्टीले, तर यो मात्रै अन्तिम सत्य हो, यी तिनजनाका लागि यो तिनजनाको यो पदीय झगडा हो, पदका लागि उनीहरू जुनसुकै हदमा जान उद्धत हुन्छन्, र अहिले जे तपाईँ प्रश्न सोधिरहनु भएको छ विषय त्यहाँ जान्छ यो, नत्र कुनै तर्कै भन्दैन, अहिले त छिटो वैधता उपलब्ध गरायो हो नि त आवाज, हिजो पनि अदालत छिटो निर्णय गर यो हो नि त दिनुपर्ने आवाज, तँलाई काट्छु मार्छु घिसार्छु भन्नतिर गए, निर्वाचन आयोगलाई हेरौँ त कसरी सडकमा हिँड्दो रहेछ भन्नतिर गए, त्यसो भने ल हेर त भनिदियो होला उसलाई पनि, उत्तान बाङ्लाहरू सुत्यो। अब मैले भन्दाखेरि जो संवैधानिक निकायहरू हुन्छन् त्यो निकायका पदाधिकारीहरू समाजले ओन गर्ने ल्याकतका मानिसहरूलाई भर्ती गर्नुपर्छ है, नत्र भने यस्तो सङ्कट परेका बेला सही निर्णय हुन सक्दैन। म भन्दै नि त्यही कुरा आज नियतिको रूपमा खडा छ। ठिक छ डाक्टर साहब, यो चाहिँदो नचाहिँदो राजनीतिक दल र नेताहरूको गतिविधि, संवैधानिक निकाय र सर्वोच्चको फैसलाले उत्पन्न गरेका परिस्थिति, यी सबैका बिचमा नागरिकहरूको खबरदारीले चाहिँ एउटा कम्तीमा एउटा गति दिन सक्थ्यो, यिनीहरूलाई सही ट्र्याकमा हिँडाउन सक्थ्यो कि भन्ने अपेक्षाहरू पनि कतिपय सन्दर्भमा उठ्न सक्छन्, यी जिज्ञासा पनि केही सचेत मान्छेका लागि हुन सक्छन्, तर त्यो नागरिक प्रयत्न पनि भएको छैन जो हामीले आफूलाई वैकल्पिक शक्तिको रूपमा स्थापित गर्न खोज्थे, आफूलाई वैकल्पिक शक्ति हो राजनीतिको भनेर व्याख्या गरेर सडकमा बेला बेला कराउने गर्थे, उनीहरू पनि अहिले सुनसान भएर मौन बसेका स्थिति छन्। जतिखेर त्यो शक्तिको खबरदारीको आवश्यकता छ त्यस्ता शक्तिहरू पनि यही बेला मौन छन्। के भएको यो चाहिँ यस बेला नागरिकको त्यो खालको वैकल्पिक शक्ति अब हामी हौँ भन्नेहरूले दिने दबाबले पनि त एउटा काम त गर्न सक्थ्यो होला यो बेला यो सङ्कटका बेला, तर त्यो पनि छैन भनेपछि यो त्यो पनि किन सेलाइराखेको छ भन्ने एउटा अनौठै दृश्य चाहिँ अर्को सडकमा पनि देखिएको छ। डाक्टर साहब के भन्नुहुन्छ यो विषयमा? त्यो पनि स्वतन्त्र अस्तित्वको छैन नि त, काहीँ न काहीँ यही गन्जागोलभित्रकै एउटै जालोमा जेलिएकै छ त्यो पनि कतै न कतै। त्यो अब स्वतन्त्र एउटा राजनीतिक शक्तिको बाटोमा हिँडिराखेको छ भने त्यो त उसको अकर्मण्यताको कुरा भयो, ऊ केही गर्दै होला उसको एउटा राजनीतिक पाटो भयो, तर नागरिक समाज इत्यादिको नाममा पनि हिजो त अलिकति यताउता त गर्थे नि त, तिनीहरू पनि पूर्ण त अहिले मौन छन् रहेको स्थिति देखियो नि, जबकि सबभन्दा गम्भीर स्थिति अब हुँदैछ त्यहाँ, र त सबैभन्दा जटिल स्थितिमा राजनीति आइपुग्यो, जटिल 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 हुँदै अन्तिम अन्तिम घडीतिर आइपुगेको हो कि भन्ने यी हाम्रा छलफल र संवेदनशीलता कुराकानीका संवेदनशीलताले त्यतापट्टि पुगेको जस्तो देखिन्छ, तर यही बेला चाहिँ किन सबै मौन छन् भन्ने कुरा चाहिँ आश्चर्य भयो। मैले डाक्टर साहबलाई यही सोधिरहेको छु के भएको हो यो? अब त्यो त अब उनीहरू पार्टिसन भए होइन, यो अहिलेको जो प्रचण्ड पक्षको सत्ता हो
त्यो सत्ताको कार्यकर्ताको रूपमा मात्रै उनीहरू त्यहाँ रहिदिए नि त एक त्यो भइगयो अर्को नेपाली काङ्ग्रेसको कार्यनीति पनि यहाँभित्र अन्तर्निहित छ उसको कार्यनीति चाहिँ सकेसम्म यो सो कल कम्युनिस्टहरूको बिचमा लडन्त भिडन्त गराएर आत्मघात बाटो चाहिँ समाप्त गराइदिने यदुवंशको बाटोतिर उनीहरूलाई प्रवृत्त गराउने काङ्ग्रेसको त यो हो नि त खेल अनि चुनावमा भोलि एकलौटी विजयी बन्ने यो हो नि त स्ट्राटेजी कम्युनिस्ट विभाजनभन्दा अगाडि त्यो विजय सम्भव छैन भन्ने कुरा विगतको अनुभव अहिलेको चक्रव्यूह चाहिँ यो हो नि त अनि अक्षरुनी सेनासहित सम्पूर्ण चाहिँ पाण्डव र कौरव शक्तिलाई आपसी द्वन्द्वबाट विनष्ट गराइदिने यो हो नि त अहिलेको खेल त अब उनीहरूलाई हाइसन्चो भइराखेको होला सायद एक दुई हिजोको जुन उनीहरूको क्रिया प्रतिक्रिया ढुङ्गा हान्ने फलानु गर्ने बालोटार घेर्ने जुन कुरा थियो त्यो शक्तिको क्षयीकरण थियो किनभने अदालतलाई आफ्नै बाटोमा निर्णय गर्न दिनु पर्थ्यो त्यति बेला उनीहरूले ढुङ्गा उज्याए न्यायाधीशलाई कुर्छु मार्छु लतार्छु भने बाध्य भएर त्यो खालको निर्णय गराउने ठाउँमा त्यसलाई पुर्याए शक्तिको क्षयीकरण थियो आफ्नो शक्ति कमजोर भयो अब यो चाहिँ उनीहरूले हतियार उठाउनु पर्ने समय आज थियो उनीहरू किम कर्तव्य विमुख भए यो दुईवटाभन्दा तेस्रो त मैले लेख्दा यसको अर्थै निस्किँदैन देशप्रतिको जिम्मेदारी त कसैमा पनि भएन त्यो त विचार अब देश त त्यसको यो यसको निष्कर्ष त्यो हो राष्ट्रप्रति त राष्ट्र त हाम्रो मेन चासोको विषय नै कसैको लागि पनि मुख्य चासोको विषय नै छैन नि राष्ट्र त आफू अहिले त आफू हो म हुनुपर्छ ठ्याक्कै डाक्टर साहबलाई मैले यहाँ रोकेर जसको पनि म हुनुपर्छ भन्ने जुन खालको मपाइत्वको भावनाले यो समस्या आयो भनेर डाक्टर साहबले भन्दै हुनुहुन्छ यो त्योभन्दा फरक ढङ्गले पृथक ढङ्गले विचार राख्ने तपाईँ जस्ता बुद्धिजीवीहरू बौद्धिक व्यक्तित्वहरूमा पनि किन यो जटिल घडीमा पनि एकरूपता छैन या एउटै आवाज किन बुद्धिजीवीहरूको छैन भन्ने कुरा पनि अहिले प्रश्न चाहिँ बन्न सक्छ के भन्नुहुन्छ जस्तो तपाईँ एउटा विचार राखिराख्नु भएको छ सङ्कटको समाधानको बाटो यो हो अब हुनसक्ने खतरा यो हो यो खतरा र यो कोतपर्व र यो कत्ल्यामको बाटो नलाग योभन्दा अर्को बाटो यो हुनसक्छ भनेर तपाईँ निरन्तर जसरी राखिराख्नु भएको छ यो जटिल परिस्थितिमा आफ्ना धारणाहरू यसरी नै धारणा राख्ने बुद्धिजीवीहरू फरक फरक तरिकाले धारणा राखिराख्नु भएको छ ठ्याक्कै समाधानका निम्ति यो हो भनेर तपाईँले जे राख्नु भएको छ यसमा साझा धारणा यो किन बन्न सकिराखेको छैन यो बताइदिनुहोस् त अब किनभने हामीले चिजलाई आफ्नो तरिकाले बुझेको छ हाम्रा लक्ष्यहरू निर्दिष्ट छन् जस्तै यो सङ्कटलाई मुक्त गर्ने एउटै बाटो सेनादेखि बाहेक अर्को छैन भन्छन् कुनै बुद्धिजीवीहरू तपाईँ भन्दै हुनुहुन्छ लोकतान्त्रिक प्रक्रिया र यो विधिद्वारा विधिसम्मत तरिकाले यो कुरालाई निकास दिनका निम्ति अब यसो गर्नुपर्छ भनेर निर्वाचनको नागरिक सरकारदेखि लिएर अन्य थुप्रै विकल्पहरू तपाईँले पनि प्रस्तुत गरिराख्नु भएको छ अब सेनाको विकल्प प्रस्तुत गर्ने बुद्धिजीवी पनि छन् होइन हिन्दू राष्ट्र संघीयता खारेजी र राजा चाहिन्छ भन्ने पनि छन् र निरङ्कुश राजतन्त्र भन्ने पनि छन् संसदले निर्वाचित गर्ने राजा भन्ने पनि छन् ताल तालका यस्ता विषयहरू आइराखेका छन् काहीँ पनि एकरूपता छैन र मान्छेहरू अल्मलिए क्या यसमा मान्छे नअल्मलिने स्थितिको परिस्थिति बुद्धिजीवीहरूले किन बनाउन सकेनन् भन्ने विषय पनि आज प्रश्न छ यसलाई कसरी तपाईँ क्लियर गर्नुहुन्छ त्यो त मैले अघि भनेकोसँग नै जोडिने विषय देखियो किनभने आफआफ्ना गन्तव्य छन् आफआफ्नो राजनीति छ आफआफ्ना आस्था विश्वासहरू छन् अघि मैले भनेको थिएँ नि अब सेनाको कुरा गऱ्यो भने अब म्यानमार हाम्रो अगाडि छ चलन्त उदाहरण छ कत्लेआम त्यहाँ सुरु भइसकेजना गइसके गइसके त्यो त अब बाहिर आएको सङ्ख्या भयो भित्रभित्रै कति होला बेपत्ता कति होलान् त्यो कति घातक बाटो भन्ने कुरा आफैमा प्रष्ट छ एक दुई अब त्यहाँको सेना त पोलिटिकल एम्बिसन भएको सेना हो हाम्रो त प्रोफेसनल सेना छ योसँग त त्यो महत्त्वाकाङ्क्षा छैन उसको विगत पनि त्यो होइन त्यस कारण उसले त्यो काममा आफूलाई अगाडि ल्याउला भन्ने कुरा अहिले मैले कल्पना गरेको छैन आउनै पर्ने स्थिति आयो भने आउनै पर्ने आन्तरिक स्थिति र तिमी आऊ भन्ने बाह्य स्थिति भयो भने हामीले रोकेर फेरि त्यो रोकिँदैन राजाको कुरा पनि यही हो आन्तरिक कारणले नेपालमा राजतन्त्र आउँदैन किनभने राजतन्त्र आन्तरिक कारणले गएको पनि होइन राजतन्त्र राजतन्त्र विरोधीहरूको कारणले गएको पनि होइन र राजतन्त्र राजतन्त्रकै कारणले गएको अन्तिम सत्य हो त्यसको फल उसले भोग्दैछ कुरुसिद्धि अब अरू जस्तो कि राजतन्त्र कि जनगणतन्त्र त्यस्तोमा म विश्वास गर्दिनँ एक्काइसौँ शताब्दीको अभ्यासलाई टेक्दा यो व्यवस्थालाई नै परिष्कृत गर्नु
म नेपाल र नेपालीको कल्याणका लागि सबभन्दा राम्रो विकल्प देख्छु तर यस व्यवस्था अन्तर्गत एउटा इमरान खान चाहिँ चाहियो यो नेतृत्व र यी शासकबाट चाहिँ नेपाली जनताले चाहेको कुरा पनि प्राप्त हुँदैन लोकतन्त्रको न्याय न्यानो पनि हामीले पाउन सक्दैनौँ त्यो कुरा चाहिँ हामीले अब ढिलो नगरिकन भनिदिनुपर्छ यो नेतृत्वबाट हामीले वाञ्छित प्रतिफल पाउनेवाला छैनौँ हामीले यो नेतृत्वको विकल्प खोज्नैपर्छ त्यो विकल्प भनेको अहिलेलाई इमरान खान हो इमरान खान भनेको चाहिँ उसले कमसेकम इमरान खानले पाकिस्तानी सत्ताभित्रको विकृति विसङ्गतिलाई बजारमा यति चाहिँ गर्यो इमरान खानले हाम्रो त जस्तो बालवाटार कसरी गयो कोही पनि भन्न सक्दैन हाम्रो आय व्ययको स्थिति के छ कसैले पनि भन्न सक्दैन हाम्रो ऋणधन अब यो मुलुकले कहिलेसम्म धान्न सक्ला त्यो गम्भीरतालाई पनि कसैले बाहिर लिएर आएको छैन यो कर्मचारी संयन्त्रलाई अलिकति कटौती गर्दाखेरि यसले पार्ने असर के हो हाम्रो कति सेना हुनुपर्ने हाम्रो सशस्त्र प्रहरीको औचित्य कति छ उसको कार्यक्षेत्र के हो हिम्मत गर्नुपर्ने देखिएको छ र त्यो हिम्मतिलो शासकको नाम इमरान खान हुन्छ र मैले देख्दा नेपालमा पनि त्यो आवश्यक छ मेरो चाहिँ यो स्कुल अफ थट हो अब अरू साथीहरू मेरो स्कुल अफ थटको नजिक या त छैनन् होइन भने उनीहरूको आस्था उनीहरूको गन्तव्य उनीहरूको सोचाइ आफ्नै प्रकारको छ कसरी सहकार्य हुन्छ त हाम्रो डाक्टर साहब यो कुराकानीको अन्तिम चरणमा छौँ डाक्टर साहबले त्यो पाटोमा पनि केही जिज्ञासा आइराखेको हुनसक्छ भनेर मैले यो धारणा राखेको थिएँ किन बुद्धिजीवीहरूको एकमत छैन साझा धारणा छैन भन्ने पनि आजको प्रश्नमध्ये एउटा हो भन्ने लागेको छ जाँदा जाँदै यो मुलुकमा यति जटिल छ राजनीतिक सङ्कट यही बिचमा पूर्व राजा छिमेकी भ्रमणमा निस्केका छन् छिमेकी देशमा यो राजाको भ्रमणको बारेमा पनि केही आलोचना टिका टिप्पणी या शङ्का आशङ्काहरू विभिन्न धारणाहरू आइराखेकै छन् तपाईँले यो राजाको यात्रालाई कसरी हेर्नुभएको छ के रहेछ यो अब त्यो सद्भावना यात्रा होला राजनीतिक यात्रा होला धार्मिक यात्रा होला पारिवारिक यात्रा होला जे यात्रा पनि होला अब हाम्रो चलन चाहिँ के छ भने भारत जाने बित्तिकै कुरा सिद्धियो भन्ने छ अब म आफै पनि त्यसको दृष्टान्त भएँ म उपचार गराउन गएँ रले उपचार गराइदियो भनेर यहाँ साथीहरूले बदनाम गरिदिए त्यसको आधारमा चाहिँ म त्यहाँ जाने बित्तिकै सिद्धियो भन्ने स्कुल अफ थटबाट चाहिँ मुक्त छु अब राजाको चाहिँ एउटा राजनीतिक भेटघाट पनि हुनसक्ने भयो अरू कुराहरू पनि हुनसक्ने भए जब अरू त्यो सुविधा लिन सक्दा अब एउटा पूर्व शासक एउटा व्यक्तित्व अथवा ठुला उद्यमी पनि हुन् ज्ञानेन्द्र त नेपालका सबभन्दा धेरै कर तिर्ने मध्येमा उनी पर्छन् अब त्यो राजाको चाहिँ कुनै व्यक्तिगत कामै हुँदैन उसले व्यक्तिगत आदान प्रदान नै गर्नु हुँदैन भ्रमण इत्यादि नै गर्नु हुँदैन भन्ने जुन सोचाइ नै मैले देख्दा अनुपयुक्त छ र म चाहिँ त्यो सोचाइमै अन्तर ल्याउनको लागि आह्वान गर्न चाहन्छु अब राजनीतिक रूपमा भोलि केही भयो दाहिने देब्रेहरू भए भने त त्यो टिप्पणी गर्ने समय हामीसँग अहिले पनि सुरक्षितै छ अब अहिले चाहिँ मलाई लाग्छ यति मात्रै उनको भ्रमणको सन्दर्भमा भन्नु सबभन्दा उपयुक्त हुन्छ आशंकाको भरमा उनको भ्रमण फेरि भारतीय योजना हो भनियो भने चाहिँ त्यो अलिकति अपरिपक्व र केटौले प्रतिक्रिया हुन्छ त्यो गल्ती मैले देख्दा हामीले गर्नु हुँदैन के भन्छन् काङ्ग्रेसको भनाइ कतिको सान्दर्भिक छ या असान्दर्भिक छ एकदम क्रान्तिकारी छ र एकदम राम्रो छ ठोस रूपमा नेपाली काङ्ग्रेसले राख्नुपर्ने धारणा त्यस्तै हो एकदमै त्यही हो किनभने उसको बाटो क्लियर छ उसको मोटो पनि क्लियर छ त्यो अनुसार मैले के सोचिरहेको छु त्यो त काङ्ग्रेस होइन नि त उसले के सोचिरहेको छ र उसलाई के फाइदा हुन्छ त्यो नै उसले सोच्ने हो र तिमीले त्यसरी सोच है भनिदिई पनि सकेको छु मैले र उनीहरू त्यही बाटोमा अगाडि छन् अब उनीहरूको बाटो अनुरूपकै कम्युनिस्टहरूले वातावरण चाहिँ बनाइदिन्छ एकदम बन्दैछ नि त अब भोलि के हुन्छ होला भोलि त रक्तपात हुन्छ उनीहरू आफ्नो अडानमा खरो उभिनेतिर गयो भने हानमार भन्दा त अर्को हुनै सक्दैन नि त्यहाँ त्यही हानमारका लागि विप्लव तयारी गरेको हो बाहिर ओलीले होइन विप्लव त उनीहरू सेयर भएको ठाउँमा पुगे यिनी विप्लव भएको ठाउँमा पुगे यो त प्रतिस्पर्धा हो कुकर्म गर्ने प्रतिस्पर्धा हो यो यिनीहरूको यिनीको जुन प्रवृत्ति हो त्यो प्रवृत्तिको कोर्स त बदल्ने भयो नि र त्यो बदलिएको कोर्स त नेपाली जनतालाई मन परेको कोर्स हो नि नेपाली जनता हत्या हिंसा त चाहँदैन नि सुरक्षा र शान्तिपूर्ण सङ्क्रमण त चाहन्छ नि त नेपाली जनता कदाचित विप्लवहरू त्यो ठाउँमा आइदिए भने त एउटा प्राप्ति भयो नि त यो त
यो चाहिँ मैले देख्दा प्राप्तिसँग प्राप्तितिर मुखरित हुन्छ यो अब त्यतातिरै विषयलाई लैजान्छन् कि जस्तो त्यति बेला एकजना शर्मा भन्ने माओवादीका युवा नेताको खुब चर्चा थियो के नाम थियो तिनको जनार्दन होइन त्योभन्दा अगाडिका एकजना युवा नेता थिए तिनलाई पक्र्यो रामचन्द्र पौडेल त्यति बेला चाहिँ गृहमन्त्री थिए अनि तिनको मुक्ति माओवादीले बटम लाइन बनाए पक्रिरहेको थियो सरकारले अनि हुन्छ भन्ने कुरा भयो तर उनलाई सार्वजनिक गर्ने बेलामा चाहिँ उनले आत्मसमर्पण गरेको कुरा प्रेस रिलिज भयो उनले आत्मसमर्पण गरे माओवादीलाई दुत्कार्ने आलोचना गर्ने फलानो गरे शर्त बनाएर छोडिराखेको छ तर अब के भइराखेको छ बाहिर भन्ने कुरा भित्र तिनलाई थाहा छैन नि तिनको नाम कस्तो अहिले मैले बिर्सेँ अस्ति एक ठाउँमा पनि तिनको नाम मैले लिएको थिएँ फेरि बिर्सेछु यस्तै के नाम थियो अनि आत्मसमर्पण गरे तिनले यता पार्टीले उनलाई उनको मुक्ति चाहिँ बटम लाइन बनाइराखेको छ सरकार छोड्ने मनस्थितिमा छ तर अब भित्र रामधुलाई भयो होला उनले आत्मसमर्पण गरिसकेर आत्मसमर्पण गरेको प्रेस विज्ञप्ति जारी गरे त्यो प्रेस विज्ञप्ति जारी गरेको आधारमा उनले छुटकारा पनि पाए छुटकाराको पाउने बित्तिकै उनी चाहिँ भूमिगत भएर चाहिँ भित्र छिरिहाले राजनीतिक रूपमा उनी कहिले पनि उठ्न सकेनन् विचार समाप्त भयो अहिले उनी मेरो विचारमा विप्लवसँगै छन् त्यति माथि आएका मान्छे त्यति तल पुगेको अनिल शर्मा हुन् अनिल शर्मा विरही अनिल भन्दा पनि सिनियर छन् क्या उनी अनिललाई त म चिन्छु कुन कुनै शर्मा होला खैर नेता अहिले ती विप्लव समूहमा छन् अहिले विप्लव समूहमा छन् तिनी तर तिनको अवसानै भयो बिचरा उनको गल्ती नै के भयो भनेदेखि पार्टीले उनको लागि बटम लाइन बनाइरहेछ उनले आत्मसमर्पण त्यहाँ गरिसके अब यहाँ आउँदाखेरि अब विप्लवले यति गरेको छ विप्लवले असमयमा यो गरिरहेछन् मैले राजा ज्ञानेन्द्रको र माओवादीको त्यति बेलाको कार्यगत सामिप्यताको स्थितिसँग पनि यसलाई तुलना गरेको छु त्यति बेला माओवादी ज्ञानेन्द्रसँग सहकार्य गरेर अगाडि बढ्ने र सात दललाई चाहिँ सिद्ध्याउने हतियार बन्न सक्छ भन्ने सँगसँगै विचार चलिरहेको थियो तर प्रचण्डले एन मौकामा सेभेन पार्टीसँग एलायन्स गरिदिए र त्यही एलायन्स चाहिँ दीर्घकालीन हुन पुग्यो अब यहाँ चाहिँ उनले एलायन्स गर्नुपर्ने मैले देख्दा प्रचण्डहरूसँग नै हो तर उनले एलायन्स गरिरहेछन् केपी ओलीसँग आन्तरिक रूपमा केपी ओली अस्तित्वको लडाइँमा देखिन्छन् अहिले प्रतिरक्षात्मक स्थितिमा देखिन्छन् तर आफ्नो अस्तित्वको झगडाको लागि उनले रक्षात्मक स्थितिसँग स्थिति जुझिरहेको पक्षसँग यो चाहिँ सुलह गरिराखेका छन् मलाई लाग्छ जुन अघि नेताको हामीले कुरा गरिराखेका छौँ त्यसको नियतिको पुनरावृत्ति हुने यहाँ सम्भावना प्रबल छ दुईवटा कुरालाई मात्रै प्राप्तिको रूपमा प्रयोग गरेर विप्लव आफ्नो बाटो लाग्न सक्छन् केपी ओलीले पनि त्यही अवधिमा आफ्नो नियति बेहोर्न बाध्य हुनु पऱ्यो भने त्यो अनौठो हुने छैन र यो जुन प्रपञ्चको प्रकरण भएको छ यो त्यसै इतिहासको सामग्रीको रूपमा थन्किन्छ र सिद्धिन्छ कुरा यो खालको जटिल र क्रिटिकल जुन विश्लेषण तपाईँले राख्दै हुन्छ नि मान्छेहरूलाई यही तहबाट मान्छेहरूले यो कुरालाई नबुझेका हुन् या मान्छे सतै बुझिराखेका छन् अझै किनभने यो प्रक्रिया जे गरे ओलीले महान गरे भनेर सञ्जालमा पनि आइराखेको छ यो विषय के भन्नुहुन्छ डाक्टर साहब होइन त्यो सञ्जालको पक्षधरता होला नि त यहाँ त के छ मिडियामा पनि पक्षधरताको ठुलो प्रभुत्व छ पक्षधरताको आधारमा सुविधाअनुसार उनीहरूले विषयलाई प्रस्तुत गरे होला तर यसको अन्तर्यमा के कुराहरू हुनसक्छन् यसको कन्स एन्ड प्रस के हुनसक्छ भन्ने कुरा त गम्भीर विवेचनाको पाटो हो नि त जस्तो नेपाली काङ्ग्रेसले पनि यो विप्लव आए स्वागत योग्य कुरा हो तर उनीसँग भएका अवैधानिक जुन यान्त्रिक वस्तुहरू छन् तिनीहरूबारे कुनै छलफल भएन भन्ने जुन टिप्पणी गरेको छ
यस्तो खालको हतार हो किन भयो होला किनभने विप्लवका लडाकु कति छन् सार्वजनिक भएको छैन विप्लवसँग हतियार कति छन् र ती हतियार कहाँ छन् भन्ने कुरा पनि सार्वजनिक भएको छैन विशेषतः यो मानव अधिकारवादीहरूले र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि यो विषय उठाइराखेको छ यो विषयमा यी प्राविधिक विषयहरूमा किन कुनै छलफल भएन या भएको कुरा सार्वजनिक भएन के भन्नुहुन्छ डाक्टर साहब यो विषय त्यही त अघि अपरिपक्व र हतारोमा निर्णय गरियो भन्ने भयो नि त यसमा यो पाटो पनि एउटा हो नि त अपरिपक्व छ हठात उनीहरूलाई यो गर्नै पर्नेछ किनभने भोलि 23 गते हो हाउसमा के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन केपिओली सरकारको नियति कहाँ भन्ने पनि कसैलाई थाहा छैन जे पनि हुनसक्छ नि भोलि त मैले त कोतपर्वै हुन्छ भनिदिएको छु त त्योलाई मानसपटलमा राखेर भन्नु पऱ्यो यो सुलह भइराखेको छ त यो त एउटा परिपक्व सरकारले गर्ने र परिपक्व विद्रोहीले गर्ने खालको निर्णय छैन नि त किनभने जो अन्तरिम कालमा पुगिसकेको नेतृत्व छ त्यो नेतृत्वले दीर्घकालीन असरको विषयवस्तुमा हस्ताक्षर गर्न मिल्दैन सक्दैन भन्ने पनि छ अब यहाँ त अब प्रचण्डहरू धर्म सङ्कटमा परे किन उनीहरू शेरबहादुरको भारी बोकिराखेका छन् अब शेरबहादुरका भरियाहरूले त यसमा त क्रान्तिकारी अंश छ विप्लवभित्र त कस्तो धर्म सङ्कट भयो त उनीहरूलाई चुइकै केही पनि गर्न सक्दैनन् उनीहरू अब खुल्लम खुल्ला उनीहरूले यसलाई स्वागत गर्नुपर्छ भनिसके नगरौँ शान्तिमा आउने कुरा काङ्ग्रेसलाई पनि धर्म सङ्कट भयो अनि ऊ खोजे थाप्न थाल्यो हतियार कहाँ छ भनेर कति हतियार छ त विप्लवसँग कहाँ हुन्छ हतियार केबाट हुन्छ विप्लवसँग हतियार उसँग सेना छैन केही छैन कहाँ हतियार हुन्छ जो प्रचण्डसँग थियो खोलाले बगायो भनिदिइसके यिनीहरूले नै त्यसलाई मिनाय गरिदिइसके अनि हतियारको कुरा पनि पचेर जान थाल्यो नि त हाम्रो देशमा साना यसो गुलेली पटका सटका बमसम हाते बम पड्काए विप्लवले त्यसैमा विप्लवसँग अथवा हतियार छन् भन्ने मान्छेमा एउटा भ्रम त गएकै छ नि त डाक्टर साहब त्यसलाई किनारा लाउनु पर्ने दायित्व पनि काङ्ग्रेसले उठाएको होला जिम्मेवार कुरा नै होइन र यो होइन होला तर यी कुराहरूले त वैधता पायो नि त हिजैदेखि जस्तो प्रचण्डले हतियारको कुरा गर्दा खोलाले बगाइदियो भनिदिए त्यति बेला काङ्ग्रेसै थियो नि सत्तामा अब विप्लवले पनि भए पनि पड्काउँदिनँ भनिदिएपछि यसले वैधानिक त पाएको हो होइन उसले त प्रसङ्गै निका अपरिपक्व अघि हामीले भन्यौँ नि यो त प्रसङ्गमै आएन 3 सूत्रीय सहमति गरे कुरो सिद्धियो आफ्नो काम त्यहाँ तमाम भइहाल्यो केपीलाई यो देखाउनु थियो विप्लव हामीसँग छन् विप्लवलाई वैधता लिनु थियो राजमन्दिर छुटाउनु थियो गला मिलाए कुरा सिद्धियो खोइ हतियार खोइ अरू कुराहरू खोइ विप्लवको क्रान्ति खोइ एकीकृत क्रान्ति कहाँ गए तिनीहरू बाहिर आए उनीहरू संसदीय व्यवस्थालाई धुत्कार्न थाले केपी ओलीसँग हाम्रो योभन्दा बढी किनभने उनीहरूको मानसिक रूपमा बरु प्रचण्डसँगै निकटता हुन्छ चरम अवसरवादी एउटा निर्णयको रूपमा यो विषय आएको छ मैले भनेको त्यही ठाउँमा हो ठिक छ डाक्टर साहब यो संवेदनशील घडीमा यो एउटा नयाँ नै अभ्यास गरे ओलीजीले र विप्लवजीले पनि भन्नु पऱ्यो परिपक्व होस् या अपरिपक्व होस् उनीहरू जहाँ आइराखेका छन् परिणामले भोलि फेरि यो राजनीतिले र यो समाजले यसको परिणाम कस्तो भोग्छ भन्ने कुरा छँदैछ अब अविश्वासको प्रस्ताव पेस गर्नुपर्ने स्थितिमा ओलीले बाध्य गरे यिनले कुनै पनि निकास दिएनन् भन्ने अभिव्यक्ति प्रचण्डजी दिइराख्नु भएको छ अहिले अविश्वासको प्रस्ताव पेस गर्छौँ भनिराख्नु भएको छ त्यहाँ अविश्वासको प्रस्ताव पारित हुने या पेस हुने सम्भावना देख्नुहुन्छ डाक्टर साहब अनि खोइ त्यसको वैधता कुन दलको सांसदको रूपमा अविश्वासको प्रस्ताव पेस गर्ने त दलीय वैधताको प्रश्न आजको चुनौती हो त्यो नहुँदासम्म कुनै पनि हरकतले त्यहाँ वैधता प्राप्त गर्दैन जे मन लाग्यो त्यो गर्न कहाँ पाइन्छ दलीय व्यवस्था निर्दलीय हो यो दलीय व्यवस्था हो दलीय संरचनाका माध्यमबाट अगाडि बढेका प्रक्रियाहरूले मात्रै वैधता प्राप्त गर्छन् त्यसैले मैले भने कोतपर्वको बाटो हो यो हानाहान हुन्छ यो बाटोबाट जाने भने किन हामीले दर्ता गर्न नपाउने भन्ने कुरा होला त्यहाँ यही बेला नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले राजनीतिक निकासका निम्ति प्रचण्डलाई प्रधानमन्त्री स्वीकार्नुपर्छ यस्तो अभिव्यक्ति पनि दिइराखेका छन् उनीहरू योजना त्यसो भए त प्रचण्डको कार्यक्रममै काङ्ग्रेसले साथ दिन्छ भन्न खोजेका पनि होलान् उनको अभिव्यक्ति हेर्दा त्यसलाई त्यसले पार्खाँदैन त्यो सहकार्यले पार्खाने स्थिति छैन संसदमा होइन भने वैधता बाहेक अरूको प्रश्नै छैन क्या त्यहाँ पहिला वैधता हो
कुन दलको सांसदको रूपमा जस्तो म चाहिँ मेरो संसदीय दलको नेता हुँ भन्दै छन् प्रचण्डले उनलाई संसदीय दलको मान्यता दिने विधि के हो त त्यसको प्रक्रिया के हो त्यसको वैधता के हो त्यसकारण पहिलो प्रश्न भनेको नेकपा विभाजनको प्रश्न हो त्यसको वैधताको प्रश्न हो अरु भनेका त्यसका बाई प्रोडक्ट हुन् निर्वाचन आयोगले मलाई आज शनिबार हो अहिलेसम्म निर्णय दिएको छैन उसले नदिने हो कि उसले नदिने हो भने त त्यो बेलासम्म यो पार्टी त विभाजितै छैन अनि अविभाजित पार्टीले त्यो पार्टीको सांसदको रूपमा फ्लोर क्रस गरेको कुरालाई विधानले कानुनले कुन रूपमा हेर्छ त पहिला त त्यसको वैधताको छिनोफानो हुनु पर्यो नि त्यो नहुँदै यी कुनै पनि कुराले कसरी वैधता हासिल गर्छ अनि माधव प्रचण्ड जस्ता परिपक्व नेताहरूले यो कुरा नबुझेर यो गरिराखेका छन् त डाक्टर बुझी बुझी यो किन गरिराखेका छन् या नबुझेका हुन् त के हो त विषय त्यो उनीहरूको जुन स्कुलिङ एउटा अराजकतापूर्ण स्कुलिङ हो भिन्न विचार विपरीत विचार भिन्न समूह कब्जा नीति हो कब्जा नीति लाई चाहिँ निषेधै गरेर जानुपर्छ भन्ने बाहेक त्यसबाट कुनै अर्थ आउँदैन जस्तो किनभने अब असंवैधानिक र अन्य प्रक्रियाबाट त्यहाँ जाने भनेको त विशेष गरी डाक्टर साहबले विप्लव शान्ति प्रक्रियामा आएको विषयलाई पनि नकारात्मक बुझिदिनु भयो भन्ने मानिसहरूको टिप्पणी छ अब नकारात्मक सकारात्मक भन्दा पनि म चाहिँ किन यो त राम्रो कुरा थियो किन डाक्टर साहबले आलोचना गर्नुभयो भन्ने तर्क गरिराखेका छन् केही मान्छेहरू अलि बढी मान्छेले त्यस्तो तर्क गरिराखेका छन् के भन्नुहुन्छ राम्रो थियो भने हामीले दुई वर्ष अगाडि यो प्रश्न उठाउँदा किन नराम्रो रूपमा चित्रित गरियो त्यसो भने यिनीहरूले चाहिँ जे गर्दा पनि राम्रो हामीले चाहिँ के गर्दा पनि नराम्रो यो के बुझायो गोर्खाहरूको के बुझ्छ यो गोर्खाले म बुझ्दै छोडेँ आजभोलि त यो राजनीतिक रूपमा भ्रम हो भनेर तपाईँले जसरी टिप्पणी गरिदिनु भयो अब त्यो भ्रम भोलि देखेपछि मात्रै थाहा पाउने समाज हो हाम्रो तथापि पनि आजै तपाईँले जे भन्दै हुनुहुन्छ नि अब विप्लवहरू र को गन्तव्य कस्तो देख्नुहुन्छ विप्लवहरूको राजनीतिक गन्तव्य कतातिर हो न उनीहरू सरकारमा जाने कुरा गरिराखेका छन् न त यो व्यवस्थालाई स्वीकार्ने कुरा गरिराखेका छन् तर शान्ति प्रक्रिया भनेर उनीहरू पनि मैदानमा हामी अब सार्वजनिक रूपमा आयौँ भनेर भनिराखेका छन् सरकारले पनि त्यो वातावरण बनाइदिइराखेको छ विप्लवहरू पुग्छन् कता अब यो भाइले भनेको संश्लेषणलाई नै मान्ने हो भने पनि मैले भ्रम भनेको रहेछ भने ठ्याक्कै मिल्यो भ्रामकै भनिदियो होइन यो भ्रामक हो भन्ने कुरा त कतिपय सन्दर्भमा हिजो विप्लवहरूले उठाएको वैज्ञानिक समाजवादको दृष्टिकोण सशस्त्र सङ्घर्षको कार्यनीति र अहिलेको अप्रत्याशित यो परिणामले त केही न केही छ भन्ने त सचेत राजनीति प्राणीले त बुझेकै छन् नि त्यस कारणले यो राजनीतिक अवसरवाद बाहेक केही पनि होइन यो कहाँबाट उत्पन्न भयो त भन्दा प्रचण्डहरू शेरबहादुर भए ठाउँमा गएर लम्पसार हुने त्यसलाई जवाफ दिन केपी ओलीहरूले यो तुरुप प्रयोग गरेको यति हो कुरा यही कुराले प्रचण्डलाई ज्वरो आयो अरे भन्छन् नि त किन ज्वरो आउनुपर्ने प्रचण्डलाई चाहिँ किनभने अब विप्लव सार्वजनिक भइदिएर ओलीसँगको यो स्थिति बनाइदिँदा प्रचण्ड छटपट्टिमा छन् भन्छन् मान्छेहरू कि गलत टिप्पणी मात्रै हो कि मान्छेको कि राजनीतिक रूपमा उनले त्यो हुनै पर्ने स्थिति हो यो अहिलेको बनेको परिस्थिति होइन उनीहरूले त यो कुरालाई स्वागतै गरेको छ सुरुदेखि नै तर यदि छटपटा छ भने त्यसको कारण के हुन सक्ने भयो भने उनीहरू त चाहिँ बुढा नीलकण्ठको बाटो छन् अब बुढा नीलकण्ठको तुलनामा त यो प्रगतिशील मोर्चा भन्छ नि त त्यति त उनी पनि बुझ्छन् नि विप्लवहरूसँगको मोर्चाबन्दी यो बादल मणि विप्लव केपीको तुलनामा त मधेसवादी शेरबहादुर प्रचण्डहरूको मोर्चा त बढी पश्चगामी भयो जब उनीहरू चाहिँ के भनिरहेको थिए भने केपी यथास्थितिवादी भए हिटलर भए प्रतिगमनकारी भए यस्तो भन्दै थिए नि त निरङ्कुश दमनकारी भए निरङ्कुश भए भनिरहेको यस्तो भन्थे नि त अब अहिले त यो ध्रुवीकरणले त के देखायो भने केपी तुलनात्मक प्रगतिशील सोचमा छन् प्रचण्डहरू तुलनात्मक यथास्थितिवादी र दक्षिणपन्थी रुझानमा छन् भन्ने कुरा त छ्याङ्गै देखायो नि त विषय त्यसपछि छटपटाट भयो होला यदि भएको हो भने अब विप्लवहरूको गन्तव्य क्लियर भएन नि त डाक्टर साहब भ्रम त फेरि सिर्जना भयो किनभने उनीहरू सत्तामा जाने कुरा पनि गरिराखेका छैनन्
कतिपय नेताहरुको अभिव्यक्ति हेर्दाखेरि र विप्लवले नै विप्लव र ओलीजीले गरेको सम्बोधनलाई हेर्ने हो भने पनि विप्लवले यो दलाल र प्रतिक्रियावादी व्यवस्था नै भनिराखेका छन् र उनी यो सरकारमा जाने मोडमा छैनन् र उनी फरक तरिकाले राजनीतिक संघर्षमा अघि बढ्ने भनिराखेका छन् यो व्यवस्था स्वीकार्ने पक्षमा पनि छैनन् तर उनको यात्रा कता त भन्ने कुरामा पनि आएर त जसै फेरि यहाँ ओलीजीसँग उभिएका पनि छन् भनेपछि अब यात्रा विप्लवको कस्तो खालको हो भन्ने मान्छेमा एउटा जिज्ञासा जागेको छ बताइदिनु न होइन उनको त कार्यनीतिक यो रुझान हो प्रष्ट छ उनको दुई कुरा उनलाई हासिल गर्नु थियो मैले देख्दा एउटा हदमा त्यो गरे पनि पहिलो राजबन्दीहरूको रिहाई गर्नु थियो किन उनका धेरै जसो मान्छे जेलमा थिए एउटा उनलाई यो गर्नु थियो अनि अर्को चाहिँ यो पार्टीमाथिको प्रतिबन्ध फुकाउनु थियो त्यो पनि उनले गरे बाँकी कुरा हुँदै गर्छ आखिर केपी ओलीले नै पो कति के गर्न सक्छन् कहिलेसम्मका पाहुना हुन् केपी ओली भन्ने पनि सायद बुझायो होला उनमा अथवा अब भविष्यको प्रधानमन्त्री शेरबहादुर हुन् थप सङ्कट हामीमाथि आइलाग्ला कि भन्ने पनि पिरोलो थियो होला उनलाई यही समयलाई सदुपयोग गरेर यति गरौँ भन्ने कुरालाई प्राप्तिको रूपमा विप्लवले बुझेको हुनसक्छ वा दुई वर्ष जो उनी भूमिगत बसे त्यसपछिको अनुभव पनि यो हुनसक्छ यो भूमिगतको बाटो धेरै पर पुग्दो रहेनछ भन्ने पनि बा उनलाई एहसास भयो कि अब बिस्तारै न पोयो खुल्दै जाने हो डाक्टर साहब ओली र विप्लवको एउटै स्टेजबाट प्रस्तुत भएका वक्तव्य तपाईँले हेर्नुभयो सुन्नुभयो विप्लवले केही नयाँ कुरा भनिराखेका छन् कम्युनिस्टले कहिले पनि नयाँ कुरा भन्दैन त्यो चाहिँ यान्त्रिक चिन्तनबाट हुर्केको हुन्छ त्यसले नयाँ कुरा भन्ने सम्भावना नै छैन नयाँ कुरा भन्ने हो भनेदेखि त एक्काइसौँ शताब्दीको कम्युनिज्मलाई पर्खेल्न सक्नु पऱ्यो नि त्यो चाहिँ नयाँ हुन्छ विज्ञान र प्रविधिले ल्याएको मानसिक रूपान्तरण मानिसमा हावी भएको उपभोक्तावादी चिन्तन र जीवनशैलीमा आएको फरकपना त्यसलाई अलिकति विप्लवले पनि त्यहाँ भन्न खोजेको देखिराखेको छ मान्छे सुखशाली मान्छेले वैभवतर्फ मान्छेले जे एउटा अवसर पाउनुपर्ने हो त्यसबाट वञ्चित हामी भइरहनु परेको हामी आत्मनिर्भरतातर्फ जानुपर्छ औद्योगिकरणको प्रक्रिया केही भन्न खोजेको चाहिँ देखिन्छ तर मुख्य कुरा त्यो जगमा कसरी उभिने भन्ने हो त्यतातिर कम्युनिस्ट प्रवृत्तिबाट विकसित भएको तबका रूपान्तरित हुन्छ भन्ने लाग्दैन मलाई ऊ कि त अवसरवादी हुन्छ प्रचण्ड जस्तो हुन्छ शेरबहादुरको चरणमा पुग्छ कि यान्त्रिक हुन्छ विप्लव जस्तै अगाडि बढ्छ तर ऊ धरातली यथार्थमा उभिन्छ भन्ने मलाई लाग्दैन विप्लवलाई यो प्रक्रियामा ल्याउनु एउटा ठुलो उपलब्धि हो भनेर ओली समूहका मान्छेहरू या ओली खेमाका प्रवृत्तिहरू अलि बढी गर्व गरिराखेका छन् ओली समूहले या यो सरकारले निकै ठुलो गर्वका साथ तिरा ठटाउने काम हो यो विप्लवलाई यहाँ ल्याउनु त्यति ठुलो सफलता हो यो होइन यो चाहिँ अब अवसरवादै हो मूलत केपीको प्रतिरक्षात्मक स्थिति विप्लवको अस्तित्वको सङ्कट ले पैदा गरेको समायोजनकारी प्रवृत्ति हो यो अब आफ्नो सुविधाअनुसार कसैले पनि यसलाई व्याख्या गर्यो भने त्यो अन्यथा भएन मुख्य कुरा चाहिँ के भने यो हतारोमा गरिएको यो अपरिपक्व निर्णय छ यो र यो स्वार्थ आधारित छ यो मुद्दा विचार सिद्धान्त आधारित छैन कसरी अपरिपक्व छ बताइन्छ यो के केमा अपरिपक्वता देखायो यो अनि यसले यो वार्ता छलफल यो निष्कर्षमा होइन यसरी नै भन्ने हो नि त हतियारको कुरा नै भने विचारको कुरा नै बाँकी छ अब अदालती प्रक्रियाका कुराहरू के हुन्छन् भन्ने पनि बाँकी छ अपरिपक्व भनेर पुष्टि गर्नको लागि त एकपछि अर्को प्रकरणलाई बाहिर ल्याउन सकिन्छ मुख्य कुरा चाहिँ के भने हाम्रो कुनै पनि किसिमको मानसिक तादात्म्यता केपी ओलीसँग छैन र भन्दैन भन्ने कुरा त खुल्लम खुल्ला भनिसकेका छ उनीहरूले त्यसपछिको जो बाह्र घन्टाको समय गुज्रियो र जे विचारहरू विप्लवको कित्ताबाट बजारमा आयो त्यसले त्यही कुरालाई पुष्टि गरिरहेछ भनेपछि यो त खालि उपभोक्तावादी र स्वार्थोन्मुख एउटा प्रपञ्च थियो भन्ने कुरा त प्रष्टै छ नि त किनभने यो कता जाँदै जाँदैन के यो
त्यसले गुणात्मक चीज के दियो तर यसरी गर्व गर्नुपर्ने त्यसो भए त्यो त सिके राउतको जुन प्रवृत्ति थियो त्यो प्रवृत्तिलाई हामीले पनि सुरुमा पत्याएका थिएनौँ नि त्यो एक ठाउँमा त आयो अब यसले पनि हत्या हिंसाको जुन बाटो थियो त्यसलाई त एक ठाउँमा त रोकिदियो नि त